सङ्घको शरणमा जाँदै र सम्पूर्ण माता रूपी प्राणीहरूले बुद्धत्व प्राप्त गरोस् भन्ने बुद्धिचित्त भावना राख्दै आज चन्द्रपात्र अनुसारले 6औं महिनाको 4थो तिथि हामीले डुक्पा छेसी भनेर पनि भन्ने गर्दछौँ र आजको यो 6औं महिनाको 4थो तिथि चाहिँ डुक्पा छेसी छुइकुर दुछेन भनेर हामीले जान्ने गरिरहेका छौँ र आजको यो छुइकुर दुछेनको यो धर्मसभामा उपस्थित हुनुभएका सम्पूर्ण सबै उपासक उपासिका वर्गहरूलाई अनि आजको यो धर्म देशको पावन अवसरमा सबैलाई शुभकामना टक्राउँदै र हामी बौद्ध मार्गी भइसकेपछि भगवान बुद्धसँग सम्बन्धित जीवनीहरू हामीले जान्न धेरै जरुरी छ र यसरी भगवान बुद्धको अहिले हामीले जुन चाहिँ पाठ पढ्यौँ जेपजुङी 12वटा लीलाहरू जो पनि यो संसारमा भगवान बुद्ध शाक्यमुनि गौतम बुद्ध 4थो बुद्ध हुनुहुन्थ्यो र यस्तै प्रकारले यो कल्पसङ्घको भद्रकल्पमा 1000 बुद्धहरूको आगमन हुने बताएको छ र ती 1000 बुद्धहरू यो संसारमा आगमन हुने समयमा अहिले शाक्यमुनि बुद्धले जस्तै यो 12वटा लीलाहरू चाहिँ देखाउनेछन् र यी बुद्धका 12वटा लीलाहरू जेपजुङी भनेर भन्दछ। ती 12वटा लीलाहरू मध्येमा चाहिँ हामी बौद्ध मार्गीहरूको लागि ठुलो चाडको रूपमा मानिने चाहिँ सबैभन्दा पहिला हामीले यो भगवान बुद्धको जन्म भएको त्यो चाहिँ हामीले यो चन्द्रपात्र अनुसारले 4थो महिनाको 15औं तिथिमा चाहिँ सकदवा भनेर मानिन्छ र त्यो सकदवालाई त्रिपवित्र दिवस पनि भनिन्छ। हामीले बुद्ध जयन्ती पनि भन्ने गर्दछौँ र त्यो दिनमा चाहिँ भगवान बुद्धको जन्म पनि भएको र उहाँले ज्ञान पनि प्राप्त गरेको र उहाँको परिनिर्वाण पनि भएका यी 3वटा लीलाहरू एकै दिनमा घटेका थिए र त्यस्तै प्रकारले फेरि उहाँले त्यो वैशाखी पूर्णिमाको दिनमा ज्ञान प्राप्त गरे पश्चात फेरि त्यसको ठिक 49 दिन बादमा 7 हप्ता बादमा चाहिँ उहाँले वाराणसी अहिलेको बनारस भन्छ हामीले है वाराणसीको चाहिँ सारनाथ भन्ने त्यहाँनिर चाहिँ एउटा मृग वन थियो अरे मृगहरू बस्ने चर्ने एउटा वनमा चाहिँ अनि उहाँले प्रथम खोरङाते सङ्घको पञ्चवर्गीय ब्राह्मणहरूलाई चाहिँ 4 आर्य सत्यको धर्म देशना गर्नुभएको त्यो तिथि चाहिँ आज परेको र यो चाहिँ तिब्बती पात्र अनुसारले 6औं महिनाको 4थो तिथिमा चाहिँ यो छुइकुर दुछेन धर्म परिवर्तन दिवस पर्दछ र यस्तै प्रकारले उहाँले वर्गवासको समयमा फेरि आफ्नो जीवनकालमा नै सत्शरीर उहाँले फेरि आफ्नो सत्शरीरसँग नै आफ्नो मातृगुण तिर्नका लागि तुसित देवलोकमा जानु भएर फेरि आफ्नो आमालाई र साथै त्यहाँ भएका देवगणहरूलाई धर्म देशना दिएर अनि यो संसारमा फेरि सत्शरीर उहाँ अवतरण गर्नुभएको दिनलाई चाहिँ हामीले लभव दुछेन भनेर भन्दछ। लभव दुछेन चाहिँ कहिले पर्छ भन्दाखेरि चाहिँ लभव दुछेन चाहिँ यो चन्द्रपात्रको तिब्बती पात्रको 9औं महिनाको 22औं तिथिमा चाहिँ लभव दुछेन पर्दछ र त्यो लभव दुछेनमा त्यसरी भगवान बुद्ध माथिबाट अवतरण गर्नुभएको थियो र त्यस्तै प्रकारले हामीले फेरि यो तिब्बतीको प्रथम महिनाको प्रथम तिथिदेखि नै 15 दिनको लागि पूर्णिमासम्म 15औं तिथिसम्म चाहिँ उहाँले धर्म रिद्धि शक्तिहरू प्रदर्शन गर्नुभएकोलाई हामीले छुइटुल दुछेन भनेर मान्दछौँ। त्यति बेला चाहिँ उहाँले विभिन्न किसिमका रिद्धि शक्तिहरू प्रदर्शन गरेका दिनहरू र यो 4वटा दुछेनहरू छुइटुल दुछेन सकदवा छुइकुर दुछेन अनि लभव दुछेन यो 4वटा मुख्य हामी अहिलेको लागि बौद्ध मार्गीहरूको भगवान बुद्धसँग सम्बन्धित ठुल्ठुलो चाडहरू हो र यो 4वटा चाडहरू मध्येमा आज दोस्रो उहाँले ज्ञान प्राप्त गरे पश्चात अनि वाराणसीमा धर्म देशना दिनुभएको दिन छुइकुर दुछेन धर्म परिवर्तन दिन र आजको दिनमा चाहिँ उहाँले बुद्धगयादेखिको
केही टाढोमा परेको अहिले युपी उत्तर प्रदेशको बनारसमा पर्दछ र त्यहाँनिर चाहिँ उहाँले आज धर्मदेशना दिनुभएको र धर्मदेशना दिने क्रममा सर्वप्रथम त भगवान् बुद्धले आफ्नो वैशाखी पूर्णिमाको प्रथम प्रहरमा बिहानको समयमा चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको थियो र त्यो बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात चाहिँ उहाँले चाहिँ अब मैले त्यो बुद्ध ज्ञान त प्राप्त गरेँ र यो बुद्ध ज्ञान भनेको चाहिँ कतिकै गहिराई रहेछ त भन्दाखेरि यो त एकदम गहिराई रहेछ, त्यो हामीले सोचेर सोचि नसक्नुको एकदम अनुभव गर्नु नसक्ने ज्ञान रहेछ। अब यो ज्ञान त मैले मान्छेहरूलाई भन्यो भने त्यो मानिसहरूले मेरो कुरालाई मान्दैन होला, पताउँदैन होला भन्ने पनि उहाँलाई लागेर चाहिँ उहाँले ज्ञान प्राप्त गरिसके पश्चात चाहिँ फेरि एकदम अन्तोल भएर चाहिँ उहाँ चाहिँ अब के एउटा ध्यानमा मग्न हुनुभएको जस्तो हुनुहुँदो रहेछ र त्यस्तो प्रकारले चाहिँ र त्यस्तो प्रकारले चाहिँ अनि उहाँले धर्मदेशना दिनुको लागि अब मैले यो धर्मदेशना दियो भने अब अहिलेको यो मानिसहरूले चाहिँ मेरो कुरालाई पताउँदैन होला भनेर चाहिँ उहाँले त्यहाँदेखि ज्ञान प्राप्त गरेको दिनदेखिको 49 दिनसम्म 7 हप्तासम्म चाहिँ उहाँले ध्यान गरेर नै बिताउनु भएको रहेछ र त्यसरी ध्यान गर्दाखेरि चाहिँ उहाँले अहिले हामीले बुद्धगयामा जाँदाखेरि बिचको त्यो जुन चाहिँ मेन मन्दिर छ त्यहाँनिर चाहिँ भगवान् बुद्धले त्यो वृक्ष मुनि चाहिँ बुद्धत्व प्राप्त गरेको र त्यो पश्चात त्यहाँ वरिपरि अरू जग्गाहरू पनि छ, त्यहाँनिर चाहिँ उहाँले 7 हप्ता चाहिँ एक एकवटा जग्गामा पहिला चाहिँ फर्स्टको हप्तामा उहाँले ज्ञान प्राप्त गरेपछि चाहिँ अनि उहाँ यसरी हिँडेर 1 हप्ता बिताउनु भएको थियो, यता र उता हिँडेर नै त्यहाँ जाँदाखेरि हिँड्दाखेरि चाहिँ कमलको फुलहरू उत्पन्न भएको थियो अरे। त्यो बोधि वृक्षको यस्तो माथिल्लोपट्टि उत्तर दिशापट्टि चाहिँ हामीले अहिले पनि यस्तो लामो एउटा बनाएर कमलको फुलको उयोहरू राखेको छ नि हो, त्यहाँनिर चाहिँ भगवान् बुद्ध चाहिँ एकत्र ध्यान गरेर चाहिँ अनि उहाँ यताउति गरेर हिँड्नु भएको ठाउँ अरे। त्यस्तै प्रकारले उहाँनिर त्यो वरिपरि अरू थुप्रै जग्गाहरू छ, त्यहाँनिर चाहिँ उहाँले त्यसरी 7 दिन गरेर चाहिँ बिताउनु भएको थियो र 1 हप्तामा चाहिँ उहाँले त्यो मुनिलपट्टि जहाँ पानी भएको नाग बसेको जग्गामा पनि उहाँले ध्यान मुद्रामा बस्नुहुँदा आदिबेरीहरू आउँदाखेरि चाहिँ त्यहाँका नाग राजा आएर चाहिँ उहाँलाई त्यो आदिबेरीबाट सुरक्षा दिनको लागि यसरी बटारेर बसेको कहानीहरू हामीले इतिहासमा पाउन सक्छौँ र यसरी उहाँ 49 दिनसम्म त्यहाँनिर बस्दाखेरि चाहिँ अनि उहाँलाई चाहिँ देवलोकमा फेरि हलचल भएछ। देवलोकमा चाहिँ देवलोकको राजा इन्द्र अनि अहिलेको अब त्यहाँनिर देवलोकको उयसमा चाहिँ हामीले ब्रह्मा छाङ्पा र ग्याजिन भन्छ यो शास्त्रको भाषामा र यसरी छाङ्पा र ग्याजिन चाहिँ उहाँहरू इन्द्र र ब्रह्माहरू चाहिँ एकदम माथि देवलोकमा चाहिँ खुल्दुली भयो। भगवान् बुद्धले त पहिलाको उहाँले 500 जन्म बोधिसत्वको जन्महरू लिँदाखेरि मैले भविष्यमा गएर बुद्ध ज्ञान प्राप्त गरेँ भने प्राणी मात्र कल्याणको लागि चाहिँ म त्यो ज्ञान बाँड्छु भनेर भन्नुभएको थियो। तर आज उहाँ यसरी यो ज्ञान प्राप्त गरेर यत्रो हप्ता बितिसक्यो, यति हप्ता बितिसक्दाखेरि पनि उहाँले कुनै ज्ञान दिनेको यो आफूले पाएको ज्ञान प्रचार गर्नेको चाहिँ कुनै पहलै गर्नुभएको छैन भनेर चाहिँ देवलोकमा चाहिँ खुल्दुली भएर चाहिँ अनि देवराज इन्द्र र अनि ग्याजिन देवराज इन्द्र र अनि छाङ्पा भनेको चाहिँ ब्रह्मदेव र इन्द्रदेव चाहिँ त्यहाँदेखि भगवान् बुद्धलाई बिन्ती चढाउनुको लागि आउनु भएछ र त्यसरी इन्द्रदेवले चाहिँ त्यति बेला चाहिँ अनि भगवान् बुद्धलाई के चढाएको रहेछ भन्दा चाहिँ दाहिने शङ्ख, इन्द्रदेवले चाहिँ दाहिने शङ्ख चढाएर अनि कतिपय गुम्बाहरूतिर तपाईँहरूले त्यो फोटोहरू पनि देख्न सक्छ, कतिवटा गुम्बातिर मूर्तिहरू पनि बनाएको हुन्छ। इन्द्रदेवले चाहिँ दाहिने शङ्ख चढाउनु भएको रहेछ अनि ब्रह्मदेवले चाहिँ त्यति बेला धर्मचक्र जुन चाहिँ हामीले यो गुम्बाहरूको माथितिर मृगको बिचमा एउटा चक्र देख्छ धर्मचक्र, हो त्यो धर्मचक्र चाहिँ त्यति बेला अनि ब्रह्मदेवले चाहिँ भगवान् बुद्धलाई अर्पण गरेर चढाएर चाहिँ तपाईँले चाहिँ पहिलाको जन्महरूमा तपाईँले 500 उहाँको अगाडिको जन्महरूमा बोधिसत्वको रूपमा जन्म भएको समयमा चाहिँ तपाईँले के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि चाहिँ एक दिन मैले यो बुद्धत्व ज्ञान प्राप्त गरेँ भने
सम्पूर्ण प्राणी कल्याणको लागि त्यो ज्ञान बाँड्छु भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दाखेरि हामी जस्तो यो संसारमा दुःखमा फँसेका प्राणीहरूको निम्ति चाहिँ तपाईँले अब यो बुद्ध ज्ञान बाँडिदिनुपर्छ भनेर त्यसरी बिन्ती चढाउँदाखेरि चाहिँ भगवान् बुद्धले पनि स्मरण गर्दो रहेछ। उहाँको ध्यान मुद्रामा स्मरण गर्दाखेरि चाहिँ साँच्चै नै उहाँले त्योभन्दा अगाडि धेरै जन्महरू बोधिसत्वको रूपमा जन्म लिएर चाहिँ उहाँले प्राणी मात्रको कल्याणको कामहरू गर्नुभएको रहेछ। र त्यो समयहरूमा उहाँले प्रतिज्ञा गर्नुभएको थिएछ कि एक दिन मैले बुद्ध त ज्ञान प्राप्त गरेँ भने यसरी बाँड्छु भनेर। र अब ज्ञान बाँड्छु भनेको छ, अब मैले दिनु पर्यो ज्ञान। अब ज्ञान दिनु त दिनु, तर अब कसलाई ज्ञान दिने फेरि भनेर चाहिँ उहाँले ध्यान मग्न भएर हेर्नु हुँदाखेरि चाहिँ ज्ञान दिनको लागि पनि शिष्य पनि त्यो ज्ञान लिन सक्नेको हुनु पर्यो। र त्यस्तो प्रकारले ठाउँ पनि योग्यको ठाउँ हुनु पर्यो। अनि सबै कुरोको चाहिँ मिलेको हुनुपर्छ। हामीले अहिले डिस्कोहरूको त्यहाँनिर गएर यसरी प्रवचन गर्छु भने नि मिलेन नि, त्यो ठाउँ पनि मिल्नु पर्यो। त्यस्तो प्रकारले हेर्दाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ अनि वाराणसीमा चाहिँ त्यति बेला ती पञ्चवर्गीय ब्राह्मणहरू चाहिँ बस्नु भएको रहेछ। र ती पञ्चवर्गीय ब्राह्मणहरू चाहिँ भगवान् बुद्धले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि चाहिँ भगवान् बुद्धसँग नै ध्यान गरेर त्यहीँ लोटुकवा भन्छ, जहाँ 6 वर्ष कठोर तपस्या गर्नुभएको थियो भगवान् बुद्धले, त्यहाँनिर चाहिँ सँगै बसेको थिएछ। तर पछि चाहिँ ती पञ्चवर्गीय ब्राह्मणहरू चाहिँ फेरि भगवान् बुद्धलाई सुजाताले जब खिर अर्पण गर्छ, त्यो खिर अर्पण गर्दाखेरि चाहिँ सुजाता चाहिँ एउटा निम्न वर्गको परिवारबाट एउटा निम्न जातिको भएको कारणले गर्दाखेरि अनि ती ब्राह्मणहरूले चाहिँ ओहो, अब यी भगवान् सिद्धार्थले चाहिँ अब यो सानो जातको सानो छुट्रको बेटा चाहिँ हातको यो खाना ग्रहण गर्यो भनेर चाहिँ अब ऊ पनि अछुत भयो भन्ने भावनाले चाहिँ ती पञ्चवर्गीय ब्राह्मणहरू चाहिँ अब हामी उहाँसँग बस्यो भने हामी पनि अछुत हुन्छ भनेर चाहिँ भगवान् बुद्धलाई सिद्धार्थ गौतम, त्यति बेला चाहिँ उहाँ बुद्ध भएको थिएन, उहाँ सिद्धार्थ मात्रै थियो। र त्यति बेला उहाँलाई त्यहीँनिर छोडिराखेर चाहिँ उनीहरू चाहिँ वाराणसीमा गएर चाहिँ त्यसरी ध्यान गर्दै बसेको रहेछ। र भगवान् बुद्धले आफ्ना रिद्धि शक्तिमा हेर्दाखेरि ती पञ्चवर्गीय ब्राह्मणहरूलाई नै प्रथम देशमा दिनुपर्ने कारण चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा समयमा चाहिँ भगवान् बुद्ध चाहिँ एउटा देशको राजा भएर जन्म भएको थिएछ। र त्यो राजा भएर जन्म भएको बेलामा पनि उहाँ एकदम बोधिसत्वको रूपमा एकदम माया दया करुणा र उहाँ एकदम दानी भएर चाहिँ जन्मेको थिएछ। र उहाँले एकदम बेसी दानहरू गर्ने, अनि त्यो दानको कुराहरू सुनेर चाहिँ त्यति बेलाको समयमा चाहिँ 5 जना राक्षसनीहरू थिएछ अरे। ती 5 जना राक्षसनीहरूले चाहिँ अनि उहाँको राज्यको छेउबाट घुमेर जाँदै गर्दाखेरि चाहिँ त्यो राज्यको राजा चाहिँ एकदम महाकरुणा भएको र यसरी दानवान छ भनेर भनेको सुनेर चाहिँ अनि ती 5 जना राक्षसनीहरूले पनि अब उसको हामी साँच्चै नै त्यस्तो दानवान छ कि छैन भनेर चाहिँ अब हेर्नको लागि चाहिँ त्यो राक्षसनीहरू चाहिँ अब राक्षसनीको रूपमा गयो भने त त्यहाँनिर सबै मान्छे डराएर भागिहाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राक्षसनीहरू चाहिँ रूप बदलेर चाहिँ भिक्षुको रूप बनेर चाहिँ साधुको रूपमा, त्यति बेलाको समयमा चाहिँ साधुहरू ऋषिमुनिहरू हुन्छ नि, हो त्यस्तो ऋषिमुनिको रूप लिएर चाहिँ अनि त्यो 5 जना राक्षसनीहरू चाहिँ त्यो दरबारमा गएछ अरे। अनि दरबारमा जाँदाखेरि चाहिँ उहाँको राजाको उयोहरूले अब हाम्रो दरबारमा आज ऋषिहरू आएको छ भन्दाखेरि चाहिँ राजा स्वयं गएर हाम्रो यो पहिलाकोदेखि नै भारतवर्षको एउटा संस्कारमा चाहिँ पहिला अतिथि सत्कारमा उहाँहरू अतिथिलाई ल्याइसकेपछि चाहिँ पाउहरू धुलाउने चलनहरू छ। अहिले पनि हामीले आर्गम पाद्यम भनेर चढाउँदाखेरि पहिला भगवान्को पाउहरू धुने पानीहरू चढाउने गर्दछ नि। हो त्यो पहिला भगवान् बुद्धको समयहरूभन्दा अघिदेखि नै भारतीय संस्कृति हो त्यो। पहिला ठुलो गुरुहरू त्यसरी आगमन भएपछि पाउहरू धुलाएर चाहिँ त्यसरी राजाले पनि उहाँहरूको पाउहरू धुलाएर उहाँहरूलाई आसनमा ग्रहण गराएपछि चाहिँ अनि राजनले सोधेछ तपाईँहरू कहाँबाट आउनुभएको र तपाईँहरूलाई मैले के सेवा गर्न सक्छु भनेर चाहिँ ती राजनले सोद्धाखेरि
अनि त्यति बेला ती राक्षसनीहरूले के भनेछ भन्दाखेरि चाहिँ हामी पनि तपाईँको एकदम यो गाथा सुनेर तपाईँ एकदम धनवान हुनुहुन्छ अरे भन्ने कुरा सुनेर चाहिँ आज हामी तपाईँको दरबारमा आएको र तपाईँले हामीलाई प्रतिज्ञा गर्नुहोस्, हामीले मागेको चिज चाहिँ तपाईँले दिन्छु भनेर प्रतिज्ञा गर्नुहोस् भनेर भनेछ। भन्दाखेरि राजाले तपाईँहरूले जे सुन्नुभएको छ सच सुन्नुभएको छ र तपाईँहरूलाई के चाहिएको छ तपाईँहरूले आज्ञा गर्नुहोस्, म तपाईँहरूलाई दान गर्छु भनेर भन्दो रहेछ। र त्यसरी भन्दाखेरि चाहिँ ती 5वटा राक्षसनीहरू जो ऋषिको रूपमा आएको छ तिनीहरूले चाहिँ त्यहाँदेखि राजालाई के भन्दो रहेछ भने चाहिँ हामीलाई चाहिँ चाहिएको एकदम ठुलो कुरो छ, तपाईँले दिनु सक्नुहुन्छ त भनेर भन्दाखेरि राजाले तपाईँले जे नै मागे तापनि म तपाईँहरूलाई अर्पण गर्नको लागि चाहिँ तयार छु भनेर भन्दाखेरि चाहिँ अनि त्यति बेला ती 5जना राक्षसनीहरूले त्यसो भए प्रतिज्ञा गर्नुहोस्, हामीले जे माग्छ त्यो दिन्छु भनेर प्रतिज्ञा गर्नुहोस् भन्दाखेरि त्यति बेला चाहिँ वचन दिँदो रहेछ राजाले, तपाईँहरूले जे नै मागे तापनि म तपाईँहरूलाई अर्पण गर्छु भनेर। र त्यसरी भनिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ ती 5जना जुन चाहिँ ऋषि भएर आएको छ उनीहरूको चाहिँ आफ्नो रूपमा राक्षसनीको रूपमा परिणत हुँदो रहेछ। र राक्षसनीको रूपमा परिणत हुँदा भगवान् बुद्ध त दङ्ग पर्ने, त्यति बेला भगवान् बुद्ध भएको छैन, त्यति बेलाको राजा दङ्ग परेर चाहिँ अनि ती राक्षसनीहरूलाई अघि नै वचन दिइसकेको छ। र त्यति बेला चाहिँ अनि ती राक्षसनीहरूले चाहिँ के माग्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो मान्छेहरू जस्तै धन सम्पत्तिहरू केही पनि चाहिएको छैन, हामीलाई चाहिँ खुन र मासु चाहिएको छ। अब खुन र मासु चाहिँ तपाईँले हामीलाई दिनुहोस् भनेर भन्दाखेरि चाहिँ अनि त्यति बेला त्यो राजनले के भनेछ भन्दाखेरि चाहिँ एकछिन पनि 1 सेकेन्ड पनि नसोचिकन नै त्यति बेला त्यो राजनले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ ठिक छ, तिमीहरूले खुन र मासु चाहिएको छ भने ठिक छ, म तिमीहरूलाई खुन र मासु चढाउँछु, तर तिमीहरूले पनि प्रतिज्ञा गर्नुपर्छ कि मेरो राज्यको यो संसारको प्राणीहरूको अरू कसैको पनि खुन र मासु चाहिँ खान्दिनँ र म आफ्नो स्वयंकै खुन र मासु चाहिँ म तिमीहरूलाई चढाउँछु भनेर चाहिँ त्यति बेला त्यो राजनले एकछिन पनि नहिचकिन त्यसरी भन्दाखेरि चाहिँ अनि ती राक्षसनीहरूको मनमा चाहिँ त्यति बेला यस्तो किसिमको पश्चाताप उत्पन्न हुँदो रहेछ कि ओहो, हामीले यो राजन चाहिँ त्यस्तो साधारण व्यक्ति होइन रहेछ। किनभने आजको दिनमा हामीलाई कसै आएर 500 रुपियाँ पैसा, बेसी पनि होइन, 500 रुपियाँ पैसा एक देऊ त भन्यो भने त्यो 500 रुपियाँ के को लागि हो किन हो हामी कति सोच्छ नि, त्यो 500 रुपियाँ पनि फट्ट निकालेर दिन सक्दैनौँ नि। तर बोधिसत्वहरू भनेको चाहिँ त्यो हो, हामीले झाउँसु सेम्पा भन्छ नि बोधिसत्वहरूले चाहिँ आफ्नो शरीरको अङ्गहरू दान गर्नुमा पनि छिनभर पनि हिचकिचाउँदैन अरे। हो त्यति बेला त्यो राजन पनि त्यस्तो बोधिसत्वको रूपमा जन्म भएको कारणले गर्दा उहाँ छिनभर पनि नहिचकिचाइकन त्यति बेला उहाँले आफ्नो ज्यानको मासु र खुनहरू आफ्नो ज्यानधरि दिनको लागि त्यसरी अगाडि बढेको देख्दाखेरि ती 5जना राक्षसनीहरू चाहिँ एकदम पश्चाताप भएर यी व्यक्ति चाहिँ साधारण व्यक्ति होइन रहेछ, यी चाहिँ एउटा महाबोधिसत्व नै हुनुहुन्छ र भविष्यमा गएर उनले कुनै न कुनै दिन चाहिँ बोधि ज्ञानहरू प्राप्त गर्ने रहेछ भनेर उनीहरूलाई थाहा भएर चाहिँ ती 5 राक्षसनीहरूले चाहिँ अब हाम्रोबाट ठुलो गल्ती भएछ, त्यति बेलाको समयमा त अब खानैपर्छ, लिनैपर्छ आफूले मागेको चिज त, हाम्रोबाट ठुलो गल्ती भएछ, यस्तो मानिसको यस्तो ठुलो महान व्यक्तिको चाहिँ हामीले आज मासु र अब यो खुन मागेको छौँ। र त्यति बेला चाहिँ अनि ती राक्षसनीहरूले चाहिँ नि त्यो राजनलाई भनेको रहेछ, तपाईँ चाहिँ एकदम महान हुनुहुँदो रहेछ, हामीले तपाईँको कुरा सुनेको मात्रै थियो, तर आज देख्नमा पनि प्रत्यक्ष तपाईँको दर्शन गर्न पायौँ र तपाईँको यो करुणा र तपाईँको दानको उयो चाहिँ यति रहेछ भनेर आज हामीले बुझ्न सक्यौँ। अब हाम्रो यो जुन चाहिँ वचनवश हामीले तपाईँको यो मासु र खुन त खानुपर्छ, तर खाए तापनि तपाईँले हामीलाई एउटा प्रतिज्ञा गर्नुहोस् कि भविष्यमा गएर कुनै न कुनै जन्ममा तपाईँले बुद्ध ज्ञान प्राप्त गर्नुभयो भने त्यो ज्ञान चाहिँ प्रथमपल्ट हामीलाई देश गर्नुहुन्छ भनेर चाहिँ अनि तपाईँले हामीलाई त्यो बौद्ध मार्गको ज्ञान दर्शन दिएर चाहिँ अनि हामी पनि बुद्धत्व प्राप्त गर्न सकौँ भनेर चाहिँ तपाईँले हामीलाई प्रतिज्ञा गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ अनि त्यति बेला ती राजनले पनि मैले गएर भविष्यमा गएर आज गरेको यो बोधिचित्त भावना उत्पन्न गरेको कारणले गर्दाखेरि कुनै न कुनै दिनमा मैले बुद्ध ज्ञान प्राप्त गरेँ भने त्यो बुद्ध ज्ञान सर्वप्राणी कल्याणको निम्ति चाहिँ सर्वप्रथम ती 5 वर्गीय ती 5जना राक्षसहरूलाई
चाहिँ दिन्छु भनेर भनेको कारणले गर्दाखेरि चाहिँ अनि भगवान बुद्धले त्यति बेला कसलाई दिनु भनेर सम्झिँदा त्यो घटना चाहिँ उहाँको लाई स्मरण हुँदो रहेछ र स्मरण भएर चाहिँ अब त्यो 5 जना उयोहरू चाहिँ कहाँ रहेछ भनेर हेर्दाखेरि चाहिँ ती 5 जना राक्षसहरू पनि त्यो समयदेखि नै राम्रो कुरोमा लागेर चाहिँ अनि उनीहरूले पनि जन्ममा कुशल कर्महरू गर्दै त्यो भगवान बुद्ध सिद्धार्थ गौतम भएर जन्मेको समयमा चाहिँ ती 5 जना राक्षसहरू पनि साँच्चीकै भिक्षु भएर जन्मेको रहेछ, पञ्चवर्गीय ब्राह्मणहरू भएर ब्राह्मण कुलमा जन्मेको रहेछ। र त्यो ब्राह्मण कुलमा जन्मेका ती पञ्चवर्गीय ब्राह्मणहरूलाई चाहिँ अनि कहाँ रहेछ त भनेर हेर्दा तिनीहरू चाहिँ वाराणसीको सारनाथ भन्ने ठाउँमा चाहिँ बस्नुभएको रहेछ। अनि त्यहाँनिर बस्दाखेरि चाहिँ अब त्यहाँ गएर चाहिँ धर्म देशमा दिनु पऱ्यो भनेर अनि उहाँ चाहिँ अहिले हामी हो भने चाहिँ भगवान बुद्धको यो पैतालामा चाहिँ चक्र हुन्छ अरे, त्यो हामीले चेन सुन्सु सोङ्गी भन्छ नि, 32 लक्षण भन्छ नि, हो त्यो 32 लक्षणहरूभित्र चाहिँ यो लक्षणहरू पनि आउँछ। त्यो खुट्टामा चक्र भएको कारणले गर्दा उहाँ कति हजार माइलहरू पनि एकैछिनमा उडेको जस्तो गरेर उहाँ पुग्नु सक्ने र त्यो सम्झना मात्रै गर्ने बित्तिकै पनि उहाँ अहिलेको बुद्धगयादेखिको चाहिँ अहिले हामी बुद्धगयादेखि यो जानुको लागि कति टाइम लाग्छ नि वाराणसी जानुको लागि, तर क्षणभरमा नै उहाँ वाराणसीको त्यहाँनिर पुग्दाखेरि चाहिँ अनि पहिला चाहिँ टाढोबाट देख्दाखेरि चाहिँ त्यो पञ्चवर्गीय ब्राह्मणले चाहिँ के सोचेको रहेछ भन्दा चाहिँ ओहो त्यो पर सिद्धार्थ त त्यति बेला त बुद्ध भइसकेको थियो उहाँ त, अनि ओहो सिद्धार्थ आउँदै रहेछ, हामीले त उसलाई छोडेर आएको, अब ऊ त हामीलाई पछ्याउँदै फेरि यहाँसम्म पनि आएछ, अब हामी चाहिँ उसलाई केही पनि यादै नगरेको जस्तो गर्नुपर्छ, ऊ आफै फर्केर जान्छ भनेर चाहिँ अनि त्यो पञ्चवर्गीय ब्राह्मणहरूले त्यस्तो सोचेको रहेछ। तर सोचे तापनि उहाँ त बुद्ध भइसक्यो, ऊ बुद्ध भइसकेको कारणले गर्दा उहाँको त्यो प्रकाशको कारणले गर्दाखेरि उहाँ नजिकमा जति त्यो पञ्चवर्गीय ब्राह्मणहरूको नजिकमा पुग्छ त्यति त्यो ब्राह्मणहरू त एकदम अत्तालेको जस्तो भएर के गरौँ र कसो गरौँ भएर कसैले यसरी ठीहरू आसनहरू लिएर बनाएर उयो गरेर कसै पानीहरू ल्याउने त्यसरी अत्तालेर चाहिँ भगवान बुद्धको त्यस्तो प्रकाशले गर्दाखेरि चाहिँ उनीहरू पनि त्यस्तो अत्तालेर चाहिँ उहाँलाई त्यहाँनिर विराजमान गरेर चाहिँ अनि उहाँलाई बिन्ती बिसाउँदो रहेछ, ओहो हामीले त तपाईँलाई सिद्धार्थलाई छोडेर आएको थियो, तर आज त उहाँ सिद्धार्थ गौतम बुद्ध भइसकेको रहेछ र तपाईँले अब हामीलाई ज्ञान दिनुहोस् भनेर चाहिँ ती पञ्चवर्गीय ब्राह्मणहरूले त्यसरी उहाँलाई बिन्ती बिसाउँदाखेरि अनि उहाँले फेरि यो धर्म देशलाई दिनुभएको र त्यो दिन चाहिँ आजको दिन। अब यसमा पनि दुईटा उयो छ, अस्ति बुद्ध जयन्ती मान्दाखेरि वैशाख पूर्णिमा भनेको कारणले गर्दाखेरि वैशाख पूर्णिमामा बुद्ध जयन्ती मान्नेहरूले अहिले थेरावेदाकोहरूले चाहिँ अनि यो छेकुर धुछेन पनि धर्म परिवर्तन दिवस पनि अस्तिको असार पूर्णिमाको दिनमा, किनभने त्यहाँदेखि यता 49 दिन गनेर अनि यता यो लुनर क्यालेन्डर जुन चाहिँ चन्द्रपात्र अनुसारले चाहिँ तिब्बतीको चन्द्रपात्रको चौथो महिनाको 15औं दिनमा चाहिँ हामीले सागादावा बुद्ध जयन्ती जुन मान्यौँ त्यहाँदेखिको यता गन्दाखेरि चाहिँ फेरि आज भेदर डुबा भन्छ यो लुनर क्यालेन्डरको चाहिँ 6औं महिनाको चौथो तिथि आज 49 दिन टक्कैमा चाहिँ अनि छुइकुर दुछेन धर्म देशमा दिनुभएको दिन र यसरी त्यो दिन चाहिँ प्रथम उहाँले धर्म देशमा दिनुभयो। अब धर्म देशमा दिँदाखेरि पनि बुद्ध ज्ञान भनेको त यति गहन छ अरे, हामीले सोचेर सोचि नसक्नुको, जानेर जानि नसक्नुको, हृदयमा कण्ठ गरेर कण्ठ गरि नसक्नुको त्यति गहन ज्ञान भएको कारणले गर्दा त्यति धेरै शिक्षाहरू मध्येमा चाहिँ अब ती प्रथम धर्म देशलाई दिनुको लागि चाहिँ अब कसरी दिने, कुनको बारेमा दिने भनेर भन्दाखेरि चाहिँ हामीले जहिले पनि स्टेप हुन्छ नि, स्कुलमा पनि जहाँ पनि स्कुलमा पनि एकैचोटि 5 मा गएर पढ्न पाउँदैन, तलदेखि स्टेप पढ्नु पर्ने हो। अब त्यो प्राणीहरूको मान्छेहरूको शून्यहरूको उयो अनुसारको चाहिँ ज्ञान दिनु पर्यो हो। त्यो ज्ञान दिनु पर्दाखेरि चाहिँ त्यति बेला नि भगवान बुद्धले सारनाथमा चाहिँ प्रथमपल्ट धर्म देशमा दिनु हुँदाखेरि चाहिँ 4 आर्य सत्य फपत डेम्बासी भन्छ,
चार आर्य सत्यको बारेमा चाहिँ उहाँले धर्म देशना गर्नुभएको थियो। र त्यो चार आर्य सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ भगवान बुद्ध स्वयंले भन्नुभएको छ अरे, देने ढुङ्गल फक्वे ढेम्बा हो, देने कुञ्जुङ ढेम्बे फक्वे ढेम्बा हो, देने गोक्वे फक्वे ढेम्बा हो, देने लम फक्वे ढेम्बा हो भनेर बताउनु भएको रहेछ। र त्यो चार आर्य सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ ढुङ्गल ढेम्बा भनेको चाहिँ दुःख सत्य, त्यहाँदेखि कुञ्जुङ ढेम्बा भनेको चाहिँ त्यहाँबाट उत्पन्न हुने त्यो दुःख उत्पन्न हुने कारण सत्य हो। र त्यहाँदेखिको गोप्य ढेम्बा निरोध, त्यो दुःख उत्पन्न हुने कुरोलाई रोक्न सक्ने चाहिँ के हो गोप्य ढेम्बा निरोध सत्य। र त्यहाँदेखिको त्यो दुःखको उयोलाई रोक्नको लागि चाहिँ हामी बाटो चाहिन्छ, त्यो बाटो चाहिँ के भन्छ लम्की ढेम्बा हो, मार्ग सत्य भनेर यसरी चार आर्य सत्य त्यति बेला उहाँले बताउनु भएको रहेछ। र त्यो चार आर्य सत्यलाई फेरि हामी भगवान बुद्ध स्वयंले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ ढुङ्गल से पर्ज्या, दुःख चाहिँ पहिला हामीले के गर्नुपर्छ जान्नु पर्यो। दुःख भनेको के हो त्यो जान्नु पर्यो। दुःख चाहिँ के गर्नु अरे जान्नु अरे, दुःखलाई चिन्नु जान्नु पर्यो। कुञ्जुङ पौर्ज्या, त्यहाँदेखि त्यो दुःख उत्पन्न हुने जुन कारण छ त्यो कारण चाहिँ के हो त्याग्नु पर्ने कुरा अरे, त्याग्नु पर्यो। अनि लम उन्दुज्या, हामीले त्यो घोपा उन्दुज्या त्यो निरोधलाई चाहिँ हामीले ग्रहण गर्नु पर्यो। लम गोम्बर्ज्या, अनि त्यो हामीले रोक्नको लागि चाहिँ बाटो चाहिँ हामीले के गर्नु पर्यो ध्यान गर्नु पर्यो, त्यो बाटोमा हिँड्नु पर्यो। अनि मात्रै हामीले त्यो दुःखको चक्रबाट चाहिँ बाहिर निक्लिन सक्छ। र यसरी साधारणमा भन्यो भने चार आर्य सत्य चाहिँ यो चारवटा चाहिँ भगवान बुद्धले बताउनु भएको। र यसमा अब अलिकति बृहतमा गयो भने भगवान बुद्धले सबैभन्दा पहिला ढुङ्गल ढेम्बा भन्यो, दुःख सत्य। अब दुःख सत्य भनेको के हो त भन्दाखेरि चाहिँ अब दुःख सत्य भन्दाखेरि चाहिँ हामी संसारमा जन्म लिइसकेपछि हामीले धेरै सुनिसक्यो नि दुःख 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 भनेको। दुःख भनेको चाहिँ के हो, दुःख भनेको कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ दुःख चाहिँ सत्य छ अरे। किन भन्दाखेरि आज हामीले अरू टाढो टाढो हेर्नु पर्दैन। अब यो शास्त्रहरूमा पनि आफ्नो आफ्नो स्टेज अनुसारको यो चार आर्य सत्यलाई मनन गर्ने चिन्तन गर्ने पनि थुप्रै प्रकारहरू बताएको छ। तल श्रवक यन्कोले चार आर्य सत्यलाई ध्यान गर्ने तरिका, अनि त्यहाँदेखि माथि प्रत्यक्ष बुद्धले ध्यान गर्ने तरिका, अनि बोधिसत्वहरूले चार आर्य सत्यलाई ध्यान गर्ने तरिका, अनि त्यहाँदेखि माथिल्लो स्तरमा पुगिसकेका बोधिसत्वहरूले ध्यान गर्ने तरिका। र यस्तो प्रकारले चाहिँ आफ्नो आफ्नो स्टेप अनुसारको यी चार आर्य सत्यलाई चाहिँ ध्यान गर्ने तरिकाहरू बताएको छ। र अहिले हामीले अब त्यो ध्यान गर्ने तरिकाहरू विभिन्न भए तापनि हामी एउटा प्रथम बेसिक भएको कारणले गर्दा साधारण प्रकारले हामीले यी चार आर्य सत्यलाई बुझ्नको लागि हो भने दुःख सत्य भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ दुःख। अब यो दुःख चाहिँ किन चाहिँ भगवान बुद्धले फेरि यही चार आर्य सत्यलाई नै किन बताउनु भएछ त भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामी चाहिँ संसारमा भएको प्राणीहरू, यो संसारमा मात्रै नभएर ब्रह्माण्डमा नै भएका सम्पूर्ण प्राणीहरूले चाहिँ दुःख भन्ने चाहिँ कसैले पनि चाहना गर्दैन अरे। दुःख कसैले पनि चाहना गर्दैन नि। आज मान्छे मात्रै नभएर पशु प्राणीदेखि लिएर कसैलाई पनि दुःख चाहिने भन्ने कोही पनि छैन। सबैजनाले के चाहिन्छ सुख चाहिन्छ अरे। ढुङ्गल मिदेवा, दुःख चाहिँ चाहना कसैले पनि गर्दैन। अनि सबैले के को चाहना गर्छ भन्छ चाहिँ देवा, सुखको चाहना गर्छ अरे। अब त्यो दुःखको चाहना नगरेको कारणले गर्दाखेरि अब त्यो दुःख चाहना नगरिसकेपछि त हामीले दुःख भनेको के हो रहेछ त्यो जान्न जरुरी छ। त्यो कारणले गर्दा भगवान बुद्धले ढुङ्गल ढेम्बा दुःख सत्यको बारेमा बताउनु भएछ। अब त्यो दुःख सत्य दुःख रहेछ,
अब त्यो दुःख जान्नुको लागि दुःख त भयो, अब दुःख जान्यो, तर त्यो दुःख फेरि कहाँबाट उत्पन्न भएछ? दुःखको कारण के रहेछ त? दुःख उत्पत्ति हुनुको कारण के रहेछ त भन्दाखेरि चाहिँ कुञ्जुङ हो त्यो दुःख उत्पन्न हुने। हो त्यो दुःख उत्पन्न हुने चाहिँ कुञ्जुङ भएको कारणले गर्दाखेरि भगवान् बुद्धले चाहिँ प्रथममा ढुङ्गल डेम्बा र कुञ्जुङ डेम्बा भनेर त्यसरी दुःख सत्यहरू बताएको छ। त्यहाँदेखि फेरि मान्छे, हामी सबै प्राणीलाई के चाहिएको छ भन्दाखेरि सुख चाहिएको छ। देवा हामी सबैले चाहिँ सुखको चाहना मात्रै गर्छौँ अरे। हो सुखको चाहना गर्नेले चाहिँ सुख भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि अहिले यो संसारको क्षणिक सुख चाहिँ सुख होइन रहेछ। हामी एकछिनको लागि यस्तो ठुलो जग्गामा बस्नु पाएर ठुलो मान्छे भएर बस्नु पाउँदाखेरि चाहिँ त्यो सुख हो रहेछ त भन्दा त्यो सुख होइन। क्षणिक सुखहरू यिनीहरू चाहिँ, मैले आज धन सम्पत्ति धेरै कमाएर ठुल्ठुलो घर बनाएर गाडी छ, मेरो सबै कुरो छ, त्यो सुख साँच्चीकै सुख हो त भन्दाखेरि त्यो पनि साँच्चीकै सुख होइन रहेछ। किन भन्दा त्यो पनि परिवर्तनशील सुख हो। भोलिको दिनमा त्यो सुखहरू पनि सबै दुःखमा परिणत हुन्छ। त्यो कारणले गर्दा क्षणिक सुखहरू, यो संसारमा भएको क्षणिक सुखहरू चाहिँ सुख हो रहेछ त भन्दाखेरि त्यो सुख होइन रहेछ। हामीले कस्तो किसिमको सुख चाहिँ चाहना गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ परम सुख, जुन सुख चाहिँ कहिले पनि दुःखमा परिवर्तन नहोस्, अपरिवर्तनशील सुख चाहिँ, परम सुख चाहिँ हामीले प्राप्त गर्नुको लागि चाहिँ चाहना गर्नुपर्ने रहेछ। त्यो कारणले गर्दाखेरि त्यो परम सुख भनेको नै गोक्वे डेम्बा, निरोध सत्य भनेको नै त्यो परम सुख प्राप्त गर्ने, आनन्द प्राप्त गर्नेलाई चाहिँ गोक्वे डेम्बा, निरोध सत्य भनेर बताएको छ। र त्यो निरोध सत्य प्राप्त गर्नुको लागि फेरि हामीलाई के चाहियो? बाटो चाहियो नि। कुनै पनि कार्य हामीले सिद्धि गर्नको लागि त्यसको एउटा बाटोमा हिँड्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब त्यो निरोध सत्य प्राप्त गर्नुको लागि, त्यो परम सुख आनन्द प्राप्त गर्नुको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ बाटो चाहिन्छ। हो त्यो बाटो चाहिँ लम्गी डेम्बा, मार्ग सत्य भनेर चाहिँ यसरी उहाँले हामी प्राणीहरूलाई नै हेरेर चाहिँ उहाँले 4 आर्य सत्यको धर्मदेशना गर्नुभएको रहेछ। प्राणीले दुःख नचाहिने भएको कारणले गर्दा दुःख चिन्नु र अनि दुःखको उत्पत्ति थाहा हुनुको लागि यो दुईटा भयो। अनि दुःखबाट सुख चाहनेले सुखको प्राप्ति गर्नुको लागि सुख भनेको के हो र त्यो सुख प्राप्ति गर्ने बाटो के हो, त्यसको लागि चाहिँ लम्गी डेम्बा र अनि यो गोक्वे डेम्बा यो दुईटा बताउनु भएको रहेछ। र यसरी यो बताउनु भएको छ। र यसमा हामीले दुःख सत्य भन्दाखेरि अब दुःख धेरै ठुलो, यो शास्त्रमा धेरै स्टेप भए तापनि साधारणमा हामीले बुझ्न हो भने चाहिँ दुःख भनेको यो संसार चक्रमा सबै दुःखै दुःख छ। अब 6 लोकलाई मात्रै हेऱ्यो भने पनि तल नर्ग लोकमा हामीले सधैँ भनिरहेको हुन्छ नि, छदङ्गी ढुङ्गल, नर्ग लोकमा तातो र चिसोको दुःखहरू छ अरे। त्यस्तै प्रकारले हिडक प्रेत लोकमा टेकुम्गी ढुङ्गल, प्रेत लोकमा भोग र तिर्खाको दुःखहरू। त्यस्तै प्रकारले ढुटो पशु लोकमा लेङ्गुङ्गी ढुङ्गल, एकदम लाटा हुनुको, अज्ञानता मूर्ख हुनुको दुःख। अनि त्यस्तै प्रकारले मनुष्य लोकमा के गर्न सके ढुङ्गल, हामीले जन्मिनु, बिमार हुनु, बुढो हुनु अनि मृत्यु हुनु, 4वटा मुख्य दुःखहरू भयो। र त्यस्तै प्रकारले फेरि असुर लोकमा रात दिन झै झगडा गरेर थप्चुकी ढुङ्गल, एक अर्कालाई काटाकाट मारामार गर्नुपर्ने दुःखहरू। र देवलोकमा भोतुङ्गी ढुङ्गल, र देवलोकमा चाहिँ फेरि त्यहाँबाट चाहिँ सरुवा हुनुपर्ने, सरुवा पनि प्रमोसन भएर माथि नसरेर चाहिँ डिमोसन भएर तल झर्नुपर्ने दुःखहरू देवलोकको चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो 6वटा लोकमा दुःखै दुःख रहेछ। अब त्यो 6 लोकलाई परै राखौँ, अहिले हामी मनुष्यलाई मात्रै हेऱ्यो भने पनि मनुष्य लोकमा कति दुःख छ त्यो हामी आफूलाई हेर्दा नै थाहा हुन्छ। हामी मनुष्य लोकमा मुख्य मनुष्य लोकको के गर्न कि ढुङ्गल भने नि अघि, जन्मिनु पनि दुःख अरे। किन जन्मिनु दुःख भन्दाखेरि आमाको कोखमा 9 महिनासम्म बस्दाखेरिको दुःखहरू र जन्मिनुको दुःखहरू हेर्दाखेरि चाहिँ जन्मिनुको दुःखहरू बताएको। र
र त्यस्तै प्रकारले जन्मेपछि फेरि हामी न बिमारहरू हुने, बिमार हुँदाखेरि हाम्रो जिउ स्वास्थ्य नभएपछि कति दुःख हुन्छ हामीलाई। त्यो दुःख त्यहाँदेखिको बुढो हुनुको दुःख, हामी बुढो हुँदै गएपछि हाम्रो इन्द्रियहरू पनि घट्दै जान्छ। यो आँखाले जति अहिले देख्न सक्छ, बुढो हुँदै गएपछि त्यति देख्न सक्दैन, कानले सुन्न सक्दैन, सबै इन्द्रियहरू पनि घट्दै जान्छ त्यसको शक्तिहरू। त्यसले गर्दाखेरि बुढो हुनु पनि एउटा दुःख हो अरे। अनि एक दिन हामीले त्यो शरीर छोडेर जानु छियौँ, हामी शरीर त्याग्नु छोड्नु पनि दुःख, मर्नुको दुःख। अनि त्यो चारवटा मुख्य दुःख भए तापनि फेरि हामीले भगवान बुद्धले दुःख त धेरै किसिमको बताउनु भएको छ। 3 किसिमको दुःखहरू बताउनु भएको छ, 6 किसिमको दुःखहरू बताउनु भएको छ, 8 किसिमको दुःखहरू बताउनु भएको छ, ढुङ्गल चुम भन्नेहरू। र त्यसरी त्यस्तो दुःखहरू, थुप्रै किसिमको दुःखहरू मध्येमा चाहिँ हामीले आफूलाई हेऱ्यो भने संसारमा हाम्रो चाहिँ दुःख भनेको के हो भन्दाखेरि चाहिँ चाहना। किन चाहना नै दुःख हो भन्दाखेरि चाहिँ हाम्रो चाहनै कहिले पनि पुग्दैन, अनि चाहनै नपुगेपछि चाहिँ हाम्रो दुःख पनि कहिले पनि सकिँदैन रहेछ। जहिले हामीलाई एउटा कुरोको चाहना हुन्छ, त्यो पुरा भयो भने फेरि अर्को कुरोको चाहना हुन्छ। त्यस्तो गर्दै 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 हामी चाहना कहिले पनि पुरा हुँदैन र दुःख पनि कहिले पनि सकिँदैन रहेछ। त्यो कारणले गर्दाखेरि यो संसारमा भएको जुन चाहिँ दुःख छ, यो दुःख सत्य हो। यो कसैले ल्याइदिएको पनि होइन, कसैले जानी जानी लगाइदिएको पनि होइन। त्यो दुःख यहाँ यो मान्छेले चाहिँ दुःख पाओस् भनेर जानी जानी हामीलाई कोचारेको दुःख पनि होइन। दुःख चाहिँ सत्य छ। किन सत्य छ भन्दाखेरि हामीमा आज के छ, पञ्चस्कन्ध छ, 5वटा इन्द्रियहरू छ। यो पञ्चस्कन्ध, 5 इन्द्रिय छ र नै दुःख छ हामीलाई। किन भन्दाखेरि आज मैले आँखाले देख्छु, त्यो आँखाले देख्नु नै दुःख हो। किन भन्दाखेरि यो आँखाले जहिले पनि मैले के देखौँ भन्दाखेरि राम्रो कुरो मात्रै देखौँ भन्ने मेरोमा चाहना छ नि। राम्रो कुरो मात्रै देखौँ भन्ने चाहना छ। त्यो राम्रो कुरो नदेखिसकेपछि त्यो नै दुःख हो। त्यो दुःख चाहिँ सत्य हो भनेर चाहिँ भगवान बुद्धले चिनाउनु खोजेको चाहिँ के कारणले भन्दा चाहिँ त्यो कसैले लगाइदिएको होइन नि। आज मेरो आँखाले जहिले पनि राम्रो कुरो मात्रै हेर्नुको लागि चाहना गरेको त कसैले अरूले लगाइदिएको होइन नि। त्यो मेरो आफ्नै कर्मको फलले गर्दाखेरि मैले उत्पन्न भएको हो नि त। हो त्यो दुःख चाहिँ के हो, सत्य छ। मेरो कानले नराम्रो आवाज सुन्नु कहिले पनि रुचाउँदैन नि, जहिले पनि राम्रो मात्रै सुन्नु खोज्छ नि। यहाँदेखि कसैले 2 वचन नराम्रो भन्यो भने मलाई मनमा रिस उठिहाल्छ नि। कानले पनि जहिले राम्रै सुन्नु भन्ने, यो मेरो सुन्ने क्षमता भएको जुन चाहिँ इन्द्रिय छ, त्यो इन्द्रिय हुनु नै दुःख रहेछ। त्यस्तै प्रकारले यो नाकले हामीले गन्ध थाहा पाउँछ अरे। नाकले पनि अहिले हामी यो धुपहरूको मिठो मिठो सुगन्ध आउँदाखेरि कति खुसी लाग्छ नि। त्यो अझै त्यो पेयहरू यस्तो घुमाउँदाखेरि यता तानी तानी सुन्छ नि। अहिले यहाँनिर दुर्गन्ध एउटा नमिठो यो सेफ्टी ट्याङ्कीको गन्धहरू जस्तो आयो भने नाक छोपिहाल्छ नि हामीले। यो नाकले पनि जहिले पनि के मात्रै चाहना गरिरहेको छ भन्दा राम्रो गन्धको मात्रै चाहना गरिरहेको छ। यो गन्ध थाहा पाउनु नै दुःख रहेछ। त्यस्तै प्रकारले रस, यो जिब्रो, सबै कुरो चाहिँ यो रसले गर्दो रहेछ नि। हामी जिब्रोमा मिठो खानु मात्रै भन्ने, मिठो मात्रै खानु भन्ने, आफूलाई मन नपर्ने तितो लाग्ने त यहाँनिर मुखमै नहालौँ भन्छ नि हामीले। हो त्यो चाहना हामीलाई जुन चाहिँ त्यो मिठोको रसको जुन चाहिँ चाहना छ, अनुभूति गर्छ, त्यही नै दुःख रहेछ। र त्यस्तै प्रकारले यो छालालाई स्पर्श, अहिले जाडो भयो भने नाना किसिमको लुगा ओढेर यसरी लुगाहरू हामीले लाउनु पर्ने, फेरि गरम भयो भने फेरि त्यो लुगाहरू खोल्नु पर्ने, अनि एकदम यो लुगामा हामीलाई यो छालामा स्पर्श हुने भएको कारणले गर्दा नाना किसिमको यो केहरू दलेर मेकअप गर्नुपर्ने, राम्रो देख्नुपर्ने, त्योहरू सबै के रहेछ भन्दाखेरि दुःख रहेछ। हो त्यो दुःख चाहिँ के हो भन्दा सत्य हो। किन भन्दा त्यो भएको कारणले गर्दा नै हामीलाई दुःख उत्पन्न भइरहेको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ दुःख सत्य भनेको चाहिँ दुःख चाहिँ सत्य छ। त्यो कसैले हामीलाई लगाइदिएको पनि होइन, कहीँबाट आएको पनि होइन, त्यो हामी आफैमै उत्पन्न भएको दुःख हो। त्यो कारणले गर्दाखेरि चाहिँ दुःख चाहिँ सत्य छ। हामी यो संसारमा जन्म लिएर पछि संसारको प्राणीहरू जति पनि छन्, ती सबै प्राणीहरूले दुःख, सबैलाई नै दुःख छ। आज हामीलाई दुःख पर्दाखेरि मलाई मात्र आज यस्तो परेको, भगवानले हेरेन भन्छ नि हामीले।
हो, मैले त जहिले भगवान्लाई पूजा गर्छु। अस्ति भर्खर पनि लामाहरू पढाएको, फेरि मेरै घरमा चाहिँ यस्तो दुःख आइपर्छ भनेर हामीलाई त्यो खालको भावना पनि हुन्छ। हो, दुःख सत्य छ नि, यो संसारमा हामी प्राणी भएर जन्मिनु नै हाम्रो दुःख हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो दुःख चाहिँ कसैले लगाएको पनि होइन, कहीँबाट लिएको पनि होइन। त्यो दुःख चाहिँ के हो? सत्य हो, अटुट सत्य छ दुःख। त्यो कारणले गर्दा त्यो दुःखलाई चाहिँ के गर्ने भन्दा चाहिँ सेपर्ज्या हो। यो दुःख भनेको चाहिँ यस्तो रहेछ भनेर चाहिँ हामीले जान्नुपर्छ, चिन्नुपर्छ दुःखलाई। हो, दुःख के कारणले हुँदैछ भन्दाखेरि चाहिँ आज अघि भने जस्तै राम्रो कुरोको चाहना गरेनु नै दुःख रहेछ नि। त्यो कारणले गर्दा चाहिँ राम्रो र नराम्रो भन्ने छुट्याउनु हामीले नपर्ने खालको हामी स्थितिमा पुग्यो भने त्यो नै के हो? मोक्ष हो, त्यो नै सुख हो, त्यो नै आनन्द हो अरे। हामीलाई राम्रो आयो भने केही छैन, नराम्रो आयो भने केही छैन, त्यो नै मोक्ष हो अरे, त्यो नै सुख हो अरे। त्यो कारणले गर्दा दुःख भनेको त्यस्तो छ। र संसारमा हामीलाई दुःख भनेको कहिले पनि सक्दैन। आज जन्मेको देखेको घर बनाउनुको लागि, आफ्नो छोराछोरी बढाउनुको लागि, कुनै के गर्नको लागि दुःखै मात्रै गरेर आइरहेको छ नि हामीले। कहिले पनि त्यो दुःखको अन्तै छैन। र त्यस्तो कारणले गर्दाखेरि दुःख चाहिँ जान्नुपर्छ हामीले। ढुङ्गल्से पर्छ, त्यो सत्य हो, दुःख सत्य हो, त्यो दुःखलाई हामीले जान्नुपर्छ। त्यस्तै प्रकार कुन्जुङ, अब त्यो दुःख त सत्य हो रहेछ, तर त्यो दुःख फेरि कहाँबाट उत्पन्न हुँदैछ त? दुःख हुनुको कारण पनि हुनु पर्यो नि त। र दुःख हुनुको कारण चाहिँ फेरि कुन्जुङ धेम्बा भनेको चाहिँ समन्त सत्य, जहाँबाट चाहिँ त्यो दुःख उत्पन्न हुन्छ। हो, दुःख के कारणले हुन्छ भन्दाखेरि अघि भने जस्तै राम्रो हेर्नुको लागि जुन चाहिँ चाहना छ, त्यो चाहनाबाट उत्पन्न भयो नि। अब त्यो चाहना हुनुको लागि आज म प्राणी भएर यो संसारमा जन्मिनु भनेको नै किन जन्मे त भन्दाखेरि मेरो कर्मको फलले गर्दा जन्मे। आज तल नर्गलोकमा सेदाउँ वङ्गी, हामीले त्यो सोवान देवसाको मानितिर पनि भन्छ नि, नर्गलोकको प्राणीले दुःख भोगिरहेको छ, तातो र चिसोको दुःख भोगिरहेको छ। तातो र चिसोको दुःख छ अरे। त्यो तातो र चिसोको दुःख के कारणले भोगे त भन्दाखेरि त्यसको कारण चाहिँ अकुशल कर्म भयो। त्यस्तै प्रकारले हिडक प्रेत लोकमा भोग र तिर्खाको दुःख भोगिरहेको छ। प्रेत लोकमा भोग र तिर्खाको दुःख भोग्नुको कारण चाहिँ के हो भन्दाखेरि सेर्ना वाङ्गी भन्छ नि हामीले, लोभ गरेको कारणले गर्दाखेरि। त्यस्तै प्रकारले मनुष्य लोकमा हामीले चाहना गरेको कारणले गर्दाखेरि, त्यस्तै प्रकारले देवलोकमा देवलोकमा चाहिँ हामीले अहङ्कार गरेको कारणले गर्दाखेरि, अनि राक्षस यो असुर लोकमा चाहिँ हामीले रिस गरेको कारणले गर्दाखेरि, अरूलाई आरिस गरेको कारणले गर्दाखेरि जन्म हुने चाहिँ बिउहरू चाहिँ त्योहरू रहेछ। त्यो कारणले गर्दाखेरि कुन्जुङ धेम्बा भनेको चाहिँ अब त्यो दुःख उत्पन्न हुने जुन चाहिँ बिउहरू छ, त्यो बिउलाई पनि दुईवटा राख्न सक्छ हामीले। बिउ र हेतु हुन्छ अरे, दुईवटा ग्युदङ केन भन्छ, हेतु र बिउ हुन्छ अरे। हामीले गरेको त्यो कर्महरू चाहिँ बिउ भयो, अनि यो संसारमा हामी जन्म भएर यो शरीर प्राप्त गरेर दुःख भोगिरहेको चाहिँ केन टोसी गरेको भन्छ। त्यो चाहिँ हामीलाई हेतु भएको हो। र यस्तो प्रकारले चाहिँ अनि दुःखको उत्पन्न हुनु भनेको नि के हो भन्दाखेरि चाहिँ हाम्रो भित्र भएको राग, देश, मोह, अहङ्कार, घमण्ड, धोछ्या, सेतङ, तिमु, ngagel भन्छ नि। हो, यो राग, देश, मोह, अहङ्कार, घमण्डको कारणले गर्दा नै हामीलाई के हुन्छ? दुःख उत्पन्न हुन्छ। किन भन्दाखेरि साधारणमा अब अरू कुरो धेरै टाढोमा नहेरौँ, साधारणमा मात्रै हेऱ्यो भने पनि घमण्डको कारणले गर्दा किन दुःख हुन्छ भन्दाखेरि म जस्तो ठुलो मान्छे कोही पनि छैन, म जस्तो पढेको मान्छे कोही पनि छैन, मलाई जस्तो उयो कोही पनि छैन भन्ने भयो भने, त्यस्तो हुँदाखेरि चाहिँ कुनै मान्छेले आएर त्यो मान्छेलाई सबैले एकै नासले हेर्ने भन्ने हुँदैन नि त। भगवान बुद्धलाई त त्यति बेला नराम्रो गर्ने मान्छेहरू थियो भनेपछि मान्छेलाई त हामीलाई सबैले राम्रो मात्रै हेर्छ भन्ने छैन नि, नराम्रो हेर्ने पनि छैन। आज मेरोमा घमण्ड भएर म चाहिँ ठुलो भएर यसरी बसिराख्दाखेरि एउटा मान्छे आएर मलाई नराम्रो भन्ने भने मेरो मनमा लाग्छ, त्यो मनमा लाग्नु नै दुःख हो।
त्यस्तो कारणले गर्दाखेरि चाहिँ दुःखको उत्पत्ति छ र दुःखको उत्पत्ति गुन्जुङ सबै दुःख उत्पन्न हुने चाहिँ के हो भन्दाखेरि चाहिँ सबै दुःख उत्पन्न हुने चाहिँ यो राग देश मोह अहङ्कार घमण्डहरू हो। र त्यही कारणले भगवान् बुद्धले के भन्नुभएको छ भन्दा चाहिँ कुन्जुङ पङ्वर्ज्या हो। त्यो दुःखको उत्पत्ति हुने उयो चाहिँ सत्य चाहिँ के हो, त्यो दुःखको उत्पत्ति हुने चाहिँ के गर्नुपर्छ अरे भन्दा चाहिँ पङ्ज्या त्याग्नुपर्ने कुरा अरे हो। राग देश मोह अहङ्कार घमण्ड चाहिँ त्याग्नुपर्छ भनेर बताउनु भएको छ। र त्यो त्यागिसकेपछि चाहिँ फेरि हामीले परम आनन्द सुख प्राप्त गर्छौँ। त्यो चाहिँ के हो, गोप्यदेव निरोध सत्य, त्यो पनि सत्य छ। हामीले जब यो दुःखको चक्रबाट हामी जब निक्लिन्छौँ, निक्लिपछि चाहिँ हामीले सुख प्राप्ति गर्छै गर्छ। दुःखको चक्रबाट निक्लेर सुख प्राप्ति नगरिकन बस्ने भन्ने कसैले रोक्दाखेरि पनि रोक्न सक्दैन, कसैले तानी तानी लाँदा पनि तान्नु सक्दैन। त्यो पनि परम सुख पनि एउटा सत्य हो। त्यो कारणले गर्दाखेरि गोप्यदेव त्यो निरोध सत्य छ। र त्यसमा जानुको लागि चाहिँ फेरि मार्ग सत्य, अब त्यो माथि पुग्नुको लागि चाहिँ त्यो जग्गासम्म परम आनन्द प्राप्त गर्नुको लागि चाहिँ एउटा बाटो चाहिने हो। त्यो बाटो सत्य मार्ग सत्य, त्यहाँदेखि चाहिँ लाम्गी डेम्बा। अब मार्ग सत्य मार्गहरू धेरै बताएको छ। त्यो मार्गहरू धेरै बताएको मध्येमा चाहिँ अब भगवान् बुद्धले साधारणमा हामीलाई यहाँनिर अब यो भव्य लाम्या लग्गे भन्छ आर्य अष्टाङ्गिक मार्ग। यो हामी साधारण भन्दा साधारण व्यक्तिहरूले पनि आफ्नो जीवनमा एउटा अरू कुरालाई नहेरे तापनि अब त्यो परम आनन्द र परम सुख मोक्ष भन्ने कुराहरू त माथिल्लो जग्गामा राख्थ्यौँ। त्यो माथिल्लो स्तरमा छोडिदिएर हामी अहिले मान्छे भएर संसारमा जन्मिसकेपछि यो मान्छेको जीवनलाई चाहिँ अर्थपूर्ण बनाउनुको लागि म एउटा सफल व्यक्ति भएर यो जीवन व्यापन गर्नुको लागि पनि यो आर्य अष्टाङ्गिक मार्गहरूलाई चाहिँ हामीले अनुसरण गरेर हिँड्यौँ भने एउटा व्यक्तिले यो संसारमा एउटा समाजको ठुलो व्यक्ति भएर एउटा जिम्मेदार व्यक्ति भएर राम्रो व्यक्ति भएर बाँच्नको लागि पनि आर्य अष्टाङ्गिक मार्गहरू एकदम फलदायक छ। र त्यस्तै प्रकारले अनि त्यहाँदेखिको माथिल्लो स्तरको बाटोहरू धेरै छ। पञ्चमार्गहरू 10 भूमि, यो सूत्रबाट हो भने बुद्धत्व प्राप्त गर्नुको लागि 10 भूमिहरू, अनि यो तन्त्रयानबाट हेऱ्यो भने बुद्धत्व प्राप्त गर्नुको लागि 13 भूमिहरू हो। त्यो 13 भूमिहरू पार गर्नुको लागि फेरि हामीलाई 5 किसिमको मार्गहरू बताएको छ। हो त्यो पञ्चमार्गहरू हामी हिँड्यौँ भने बुद्धत्व भूमिमा पुग्न सक्छौँ, त्यो सुख आनन्द प्राप्त गर्न सक्छौँ। र त्यो कुराहरू त माथिल्लो स्तरको कुराहरू भयो। हो लाम्गी डेम्बा भनेको चाहिँ मार्ग सत्य, त्यो अघिको परम आनन्द सुख प्राप्त गर्नुको लागि बाटोमा हिँड्नुपर्छ। त्यो बाटो चाहिँ के हो, त्यो बाटो पनि सत्य बाटो छ, सत्य छ। र त्यो कुरोहरूलाई अब यो लाम्गी डेम्बा मार्ग सत्यलाई अब हामीले हेर्दै अब त्यो अरू माथिल्लो स्तरको उयोहरू चाहिँ अब हामी बिस्तारै बिस्तारै पछि स्टेप गर्दै त्यो बाटोहरू अनुसरण गर्ने, ध्यान गर्ने यो कुराहरू आउँछ। र मुख्य चाहिँ हामीले अब मार्ग सत्यलाई हेऱ्यो भने चाहिँ के बताएको छ भन्दा चाहिँ भगवान् बुद्धले फेरि लपसुम, अब पक्का हामी त्यो निरोध सत्यमा पुग्नुको लागि चाहिँ बाटोमा हिँड्नु पर्यो। बाटोमा हिँड्नुको लागि चाहिँ के बताएको छ भन्दा चाहिँ फेरि लप छुटिम्गी लप सिल पालन गर्नुपर्छ अरे। मार्ग सत्य भनेको त्यो हो बाटो। अब त्यहाँ पुग्नुको बाटो चाहिँ के हो, सिल पालन गर्नु पर्यो। त्यहाँदेखि हामीले समाधिमा लिन हुनु पर्यो। त्यहाँदेखि मात्रै ज्ञान ध्यान, त्यहाँदेखि चाहिँ हामीले के पाउँछ, माथि ज्ञान प्राप्त गर्छ अरे। त्यो 3टा कुरोलाई चाहिँ हामीले अनुसरण गर्न सक्यौँ भने जबसम्म सिल पालन गर्दैन तबसम्म हामी समाधिमा लिन हुन सक्दैन। जबसम्म समाधिमा लिन हुँदैन तबसम्म हाम्रोमा ज्ञान उत्पन्न हुँदैन अरे। त्यो कारणले गर्दाखेरि चाहिँ 3वटा बाटो, मुख्य बाटो चाहिँ पहिला हामी के गर्नु पर्यो, सिल पालन गर्नु पर्यो। सिलहरू धेरै बताएको छ नि, अब सक्नेले गेलुङ गेछुलहरू, अब प्रवज्यको सिलहरू, त्यस्तो नगर्न सक्नेले पनि हामी न्यूनेहरू बस्दाखेरि 24 घन्टाको लागि अष्टशिलहरू, त्योदेखि मुनि हामीले घेङ्गेन एउटा उपासक उपासिकाको रूपमा पञ्चशीलहरू लिन सक्ने। अनि हामीले त्यो पनि गर्न सकेन भने शरण गमनको सिलहरू, क्याप्टोको सिलहरू, शरण गमनको सिलहरू लिने। वो सिल चाहिँ हामीले पालन गरेकै हुनुपर्छ।
जबसम्म शील पालन गर्दैन तबसम्म हामी टेङ्गेजिङ्गेल अब हामी ध्यानमा मग्न हुनै सक्दैनौँ, ध्यानमा लिनु हुनै सक्दैन। ध्यानमा लिनु हुन सकेनौँ भने ज्ञान उत्पत्ति हुने भन्ने कुरै छैन। त्यो कारणले गर्दाखेरि लामगितेम्बा मार्ग सत्य भनेको नै यो कुरोहरूलाई अनुसरण गर्नुपर्ने, त्यो कुरोहरूको बारेमा बताउनु भएको। र हामी अब यो छोटकरीमा म तपाईँहरूलाई लामगितेम्बाको बारेमा चाहिँ अब यो मार्ग सत्यमा चाहिँ भगवान बुद्धले देखाउनु भएको मार्गहरू धेरै भए तापनि आर्य अष्टाङ्गिक मार्गलाई हाम्रो साधारण जीवनसँग जोडेर चाहिँ म तपाईँहरूलाई भन्दैछु। सबैभन्दा पहिला चाहिँ के भनेको छ, याङ धबे तावा। हाम्रो तावा भनेको चाहिँ दृष्टि। दृष्टि चाहिँ कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ राइट भ्यू, हाम्रो नजर चाहिँ राम्रो हुनुपर्छ अरे। अब यो शास्त्रको माथिल्लो स्तरको उयोहरूको त परै राखौँ, अहिले साधारणमा हेऱ्यो भने पनि जहिले पनि हाम्रो दृष्टि चाहिँ के हुनुपर्छ, सफा हुनुपर्छ। मैले हेर्ने जुन चाहिँ मेरो नजर छ, मेरो दृष्टि छ, जुन चाहिँ त्यो दृष्टि चाहिँ हामीले के गर्नुपर्छ, एकदम सफा राख्नुपर्छ। याङ धब्बे तावा, राम्रो सफा राख्नुपर्छ। म राम्रो गर्छु, म राम्रो हुन्छु भन्ने भावना राख्नु नै याङ धब्बे तावा, राइट भ्यू भनेको। जहिले पनि मान्छे सत्य र राम्रो कुरोको पक्षमा लाग्नु सक्नु नै याङ धब्बे तावा भनेको त्यो हो। आफ्नो दृष्टि चाहिँ कहिले पनि नराम्रो कुरोमा लाग्दिन भन्ने एउटा कठोरपन हाम्रो मनमा ल्याउनु सक्यो भने त्योभन्दा अर्को याङ धब्बे तावा भन्ने छँदै छैन। दृष्टि भन्ने चाहिँ अर्को कुनै छैन। हामीले राम्रो कुरोमा ध्यान गर्न सक्यो भने चाहिँ हाम्रो नजर चाहिँ जहिले पनि के हुनुपर्छ, ठिक हुनुपर्छ। त्यही कारणले हामीले भन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले जस्तो हाम्रो दृष्टि छ त्यही अनुसारको हामीले फल पनि प्राप्त गर्छ। आज मैले अर्को मान्छेलाई नराम्रो नजरले हेरिरहेको छ भने म आफैलाई पनि फेरि त्यो नराम्रो कुरोको प्रभाव परिरहेको हुन्छ। मैले सधैँ अरूलाई राम्रै नजरले हेरिरहेको छ भने त्यो मान्छे पनि कहिले पनि नराम्रो भन्ने हुँदैन। यसको कथाहरू थुप्रै छ नि है, अब पछि भनौँला। अनि त्यहाँदेखि चाहिँ याङ धब्बे तोपा। अब हामीले चाहिँ त्यहाँदेखि आफ्नो दृष्टि चाहिँ भयो। अब दृष्टि भइसकेपछि चाहिँ हाम्रो एउटा यो गर्छु भन्ने जुन चाहिँ कार्य हुन्छ, त्यो गर्छु भन्ने कार्य पनि कस्तो हुनुपर्छ, एकदम राम्रो कार्य गर्ने। इङ्ग्लिसमा इन्टेन्सन भन्छ नि। पहिल्यैबाट चाहिँ इक्जाम गर्नु जानुको लागि पनि हामीले त्यो इन्टेन्सन चाहिँ पहिल्यै के गर्नु छ, राम्रो राख्नुपर्छ नि। इक्जाम गर्नु कुनै पनि कार्यमा गर्दाखेरि हाम्रोमा जहिले पनि म जे कार्य पनि गर्दाखेरि सफल गर्छु भन्ने ढिर विश्वास चाहिँ हुनुपर्छ नि हाम्रोमा। इक्जाम गर्दा पनि म पास हुन्छु भन्ने हामीले ढिर विश्वास गरेर नै इक्जाम गर्छ नि। म फेल हुन्छु भनेर त कहिले पनि इक्जाम गर्दैन नि। त्यस्तै यो संसारको जीवनमा पनि म बुद्धत्व प्राप्त गर्नुको लागि, सुख प्राप्त गर्नुको लागि म पक्का गर्छु भन्ने ढिर विश्वास चाहिँ एउटा इन्टेन्सन चाहिँ हुनुपर्छ हाम्रोमा। याङ धब्बे तोपा भनेको नि त्यो हो। हामीले साधारणसँग मैले जोड्दै भन्दैछु अहिले है। अनि याङ धब्बे नक, राइट स्पिच। वचन पनि हाम्रो जहिले कस्तो हुनुपर्छ अरे भन्दाखेरि चाहिँ राम्रो, नचाहिँदो कुरोहरू बोल्नु भएन। राम्रो कुरो बोल्ने, अनि चाहिँदो बोल्ने, अनि ठिक जग्गामा बोल्ने, त्यसलाई चाहिँ याङ धब्बे नक भनेको। वचन पनि हामी चाहिँ हाम्रो आजकल वचनको किन हाम्रो भ्यालु हुँदैन भन्दाखेरि बेसी बोल्छौँ नि त हामी। त्यो बेसी बोलेको कारणले गर्दाखेरि बोल्ने कुरो पनि बोल्छौँ, नबोल्ने कुरो पनि बोल्छ। त्यसले गर्दाखेरि त्यो वचनको भ्यालु हुँदैन नि। हो याङ धब्बे नक भनेको नै राइट वचन भनेको चाहिँ कम्ती बोल, पोइन्टमा बोल भनेको जस्तो हो। हामी संसारमा एउटा व्यक्ति, राम्रो व्यक्ति बनिनुको लागि त्यो कुरोलाई जहिले पनि नचाहिँदो जग्गामा हामीले बोल्नु हुँदैन। चाहिँदो जग्गामा मात्रै बोल्ने, अनि ठिक कुरो बोल्ने, सठिक कुरो बोल्ने, त्यो पनि के हो, एउटा मार्ग हो। त्यस्तै प्रकारले याङ धब्बे लेखिथा, राइट एक्सन। हामीले हाम्रो कर्म पनि के गर्नुपर्छ, एकदम राम्रो गर्नुपर्छ। अकुशल कर्महरू गर्नु भएन, कुशल कर्महरू गर्नु पर्यो। अब कुशल कर्म गर्नु भनेको नि हामीले 10
कुशल कर्महरू छ नि, शरीरले गर्ने 3 किसिमको, वचनले गर्ने 4 किसिमको, अनि मनले गर्ने 3 किसिमको कुशल कर्महरू गर्ने, अकुशल कर्महरू त्याग्ने हो। त्यो कर्म राम्रो कर्म गर्यो भने त्यसको फल पनि राम्रै हुन्छ। याङ दक्वे छोवा भनेको चाहिँ राइट लाइभलीहुड। हामीले हाम्रो जीविका पनि कस्तो चलाउनुपर्छ भन्दाखेरि चाहिँ राम्रो ठिक मार्गमा चाहिँ जीविका चलाउनुपर्छ। छोवा भनेको चाहिँ जीविका चलाउनु। हामी एउटा साधा जस्तै भएर संसारमा जन्म भए तापनि मेरो जीविका चलाउने तरिका चाहिँ ठिक हुनु पर्यो। अब कसरी ठिक गर्ने भन्दाखेरि चाहिँ अब मान्छेलाई लुटेर आफ्नो जीविका नचलाउने। किन भन्दाखेरि लुट्नु भनेको नराम्रो काम भएन। मान्छेलाई ढाँटेर छलेर आफ्नो जीविका नचलाउने। आफ्नो जीविका चलाउनुको लागि खानु र लाउनुको लागि चाहिँ हामीले अलिकति दुःख गऱ्यो भने हामीलाई पुगिहाल्छ अरे। तर हामीले ढाँट्नु पर्ने, मान्छेलाई नराम्रो गरेरै पैसा कमाएर चाहिँ हामीले जीविका चलाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ के अरे भन्दाखेरि चाहिँ हाम्रो चाहनाको सीमा नभएको कारणले गर्दा। मलाई यो संसारमा त्यत्रो 5 तले 6 तले घर चाहिएको छ। त्यो 5 तले 6 तले घर त आफ्नोमा त्यो चाहना भएको कारणले गर्दाखेरि मैले आफ्नो जीविका चलाउनुको लागि 5 तले 6 तले घर बनाउनुको लागि मेरो मन्थली इन्कम 2000 छ भने त बनाउन सकेन नि। त्यहाँदेखि त अर्को बाटो अपनाउनै पर्यो नि। हो, याङ दक्वे छोवा भनेको चाहिँ हामी जीविका पनि ठिकसँगले चलाउनुपर्छ अरे जिन्दगीको। त्यो कारणले गर्दाखेरि अरूलाई दुःख दिएर, अरूलाई कष्ट दिएर कमाएको धनले हामी जीविका नचलाएर चाहिँ हामीले राम्रो बाटोमा हिँडेर सत् बाटोबाट कमाएको धनले चाहिँ आफ्नो जीवन चलाउने अनि सत्यको मार्गलाई चलाएर चाहिँ आफ्नो जीविका चलाउन सक्यो भने चाहिँ याङ दक्वे छोवा राइट लाइभलीहुड भन्यो भने त्यो हो। त्यहाँदेखि याङ दक्वे चोलवा राइट इफोर्ट। जहिले पनि हामीले राम्रो कुरोमा खर्च गर्नुपर्छ, राम्रो कुरोमा चाहिँ अगाडि बढ्नुपर्छ। आज हामी यसरी धर्म देशनाहरू दिएको ठाउँतिर अब अरू कुरो त पराइराखौँ। अहिले यो सामाजिक सञ्जालमा मात्रै हेऱ्यो भने त्यो युट्युबहरूतिर हेर्दाखेरि थाहा हुँदो रहेछ नि, ब्लग बनाउँछ नि मान्छेले। बिहान उठेकोदेखि त्यसले मुख धोएकोदेखि, भात खाएकोदेखि, भात पकाएकोदेखिको सबै कुरो यसरी देखाएको चाहिँ हेरेकोमा चाहिँ जान्दाखेरि चाहिँ त्यो बिहान उठेकोदेखि भ्लग बनाएको हुन्छ नि, त्यस्तो हेर्ने मान्छेहरू चाहिँ फुर्सद भएर लाखौँ हुन्छ। त्यो बिहान उठेर मुख धोएको, भात पकाएको, त्यो खाना हालेको त्यो भिडियो, त्यस्तो भ्लग बनाएको भिडियो हेर्ने चाहिँ लाखौँ हुन्छ। एकछिनमै कति भएको हुन्छ। फेरि त्यही युट्युबमा नै ज्ञानमूलक कुराहरू पनि छ नि। कम्प्युटर कसरी चलाउने, पढ्दा कसरी पढ्ने, मनको शान्ति कसरी प्राप्ति गर्छ, मनमा शान्ति हुनुको लागि के गर्नुपर्छ, धर्म भनेको के हो, धर्म देशनाहरू दिएको त्यस्तो किसिमको भिडियोहरू पनि पुरा हुन्छ युट्युबमा। त्यस्तोको चाहिँ फेरि त्यो भ्युवर्सहरू हेर्नुपर्छ, मरेर 10,000ले पनि हेरेको हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले कुनै पनि कार्य गर्दाखेरि चाहिँ सठिक कार्य चाहिँ गर्नु पर्यो। फेरि यो भ्लग बनाउनेहरूलाई नराम्रो भनेको होइन, फेरि त्यो पनि एउटा उनीहरूले आफ्नो पेसन राखेर होइन बनाएर दुःख गरेको कारणले गर्दा उनीहरूको एउटा अहिले युट्युब पनि एकदम राम्रो कमाउने उयो भइरहेको छ। अहिले प्लेटफर्म बनिरहेको छ कतिजनाको लागि। र त्यसलाई पनि ठिकसँगले चाहिँ त्यो प्लेटफर्मलाई पनि सठिक रूपमा चाहिँ युज गर्नु पर्यो। हो, त्यसलाई चाहिँ याङ दक्वे चोलवा भन्छ। हामीले जे पनि आफूले कमाएको धन होस्, आफूले कमाएको मान होस्, आफूले कमाएको सम्पत्ति होस्, आफूले कमाएको जुन चाहिँ इज्जत होस्, जेलाई पनि त्योलाई चाहिँ ठिक जग्गामा चलाउनु सक्नु चाहिँ याङ दक्वे चोलवा। त्यहाँदेखिको चाहिँ याङ दक्वे टेम्पा। जहिले पनि हामी चाहिँ एकदम सर्थक्क चाहिँ हुनुपर्छ। जहिले पनि यो दिमागलाई चाहिँ ठिकसँगले चाहिँ सम्झिरहेको हुनुपर्छ। म कति बेला मैले के बोल्दाखेरि चाहिँ के हुन्छ, मैले के गर्दा के हुन्छ भन्ने चाहिँ जहिले पनि हाम्रो दिमागलाई चाहिँ ठिकसँगले राख्नुपर्छ अरे। ढेम्बा मेबा भनेको जस्तै त्यो दिमाग नभएको मान्छेले जस्तो जे पायो त्यही गर्यो भने चाहिँ हामी पनि के हुन्छ, त्यो दिमाग नभएको मान्छेले जे पायो त्यही गर्छ, जे पायो त्यही खान्छ, जे पायो त्यही गर्छ र त उनीहरू दुःख भोगिरहेको छ नि।
दिमाग भएको मान्छे त कहाँ माथि पुगिसकेको हुन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ यङ द डेम्बा हाम्रो दिमाग पनि जहिले पनि राम्रो कुरोमा लगाएर चाहिँ एकदम चङ्खो एकदम चतुर राख्नुपर्छ। चतुर राख्नुपर्छ, तर कस्तो कुरोमा चतुर राख्ने भन्दाखेरि फेरि मान्छेलाई लुट्नुको लागि त्यसको त्यो सुन लगाएको रहेछ गलामा, त्यो सुन चाहिँ कसरी छुटाउनु भन्ने खालको त्यस्तो चतुर होइन। फेरि राम्रो कुरोको चतुरमा चतुर हुनुपर्छ, तर के को लागि भन्दा राम्रो कुरोको लागि। हामी राम्रो कुरोको लागि चाहिँ लोसे भएर बसेर पनि हुँदैन अरे, एकदम दिमाग चाहिँ जहिले चङ्खो हुनु पर्यो, अनि चाहिँ ठिक हामीले मार्ग पाउन सक्छौँ। र अन्तमा चाहिँ यङ दपे टेङ्गेजिन मुख्य नै यो हो। यङ दपे टेङ्गेजिन हामीले चाहिँ जहिले पनि ध्यान चाहिँ गर्नुपर्छ, कन्सन्ट्रेसन। कुनै पनि कुरोमा हामीले जबसम्म कन्सन्ट्रेसन ध्यान गर्न सक्दैन त्यो कुरो कहिले पनि सफल हुँदैन। अब यो माथिल्लो स्तरको मुक्ति पाउने कुराहरू, यो माथिल्लो स्तरको ज्ञान पाउनेहरू त अब बुद्धत्व ज्ञान भन्नेहरू त परै राखौँ। साधारण भन्दा साधारण हामी स्कुलको कुरालाई हेऱ्यो भने पनि स्कुलमा आफूले राम्रो मार्क्स ल्याउनुको लागि, राम्रो पछिको लागि, त्यो बेटर क्लास चढ्नुको लागि, राम्रोसँगले त्यो पढ्नुको लागि, अध्ययन गर्नुको लागि हो भने पनि आफूले क्लासमा कन्सन्ट्रेसन गरेको हुनु पऱ्यो नि, ध्यान दिएको हुनु पऱ्यो नि। मिसले पढाउँदा पनि ध्यान छैन, घरमा गएर किताब हेर्दा पनि ध्यान छैन, अन्त भोलिको दिनमा रिजल्ट पनि त्यसमा राम्रो हुँदैन नि। यो त साधारण कुरो हो भइरहेको। त्यो कारणले गर्दाखेरि चाहिँ यङ दपे टेङ्गेजिङ भनेको चाहिँ त्यस्तो ध्यान पनि हामीले एकदम मग्न भएर राम्रोसँगले गर्ने। साधारणभन्दा साधारण हामीले जीविका चलाउनुको लागि पनि ध्यान दिएर गरेको कार्यको अलग्गै फल हुन्छ, लटरपटर गरेको उयसको अलग्गै हुन्छ। त्यो कारणले गर्दाखेरि भगवान बुद्धले बताउनु भएको जुन चाहिँ यो आर्य अष्टाङ्गिक मार्ग छ, यो कति ठुलो कुरो रहेछ। यो आर्य अष्टाङ्गिक मार्गलाई हामीले हाम्रो जीवनमा चाहिँ आफ्नो जीविकामा नै हामीले चलाएर चाहिँ यसको बाटोमा लाग्नु सक्यो भने त्यो व्यक्ति चाहिँ एउटा असल व्यक्ति भएर आफ्नो जीविका चलाउन सक्छ। त्यति मात्रै नभएर यसको माथिल्लो स्तरको ध्यानहरू गर्न सक्यो र यसको बाटोमा हिँड्न सक्यो भने अघि भने जस्तै माथिल्लो स्तरको गोप्य देवमा निरोध सत्य, त्यो सुख आनन्द, परम सुख परम आनन्द चाहिँ प्राप्त गर्न सक्ने। र कति राम्रो कुराहरू छ यो कुराहरू, फेरि कति प्राकृतिक कुरा हो यो जुन चाहिँ अहिले भगवान बुद्धले बताउनु भएको आर्य अष्टाङ्गिक मार्ग छ, त्यो प्राकृतिक कुरो हो। त्यो राम्रो कुरोलाई राम्रै हुन्छ, नराम्रो कुरोलाई नराम्रो हुन्छ भनेको त भगवान बुद्धले भनेर मात्रै भएको होइन नि। त्यसको आफ्नो प्रकृति नै के हो, राम्रो भनेको राम्रै हुन्छ सधैँ, नराम्रो भनेको नराम्रै हुन्छ नि। भगवान बुद्धले भन्दाखेरि चाहिँ राम्रो हुने, नराम्रो चाहिँ नराम्रो हुने होइन नि। त्यो कारणले गर्दा भगवान बुद्धको धर्म भनेको चाहिँ प्राकृतिक धर्म हो भनेको कारण नै त्यो हो। जे छ त्यसको अस्तित्व चिनाउने नै बुद्ध धर्म हो। आजसम्म हामीले बुद्ध धर्म भन्छ। बुद्ध धर्म भनेको के हो भने त हामीलाई त भगवान बुद्धको मूर्ति राखेर ढोक्नेलाई बुद्ध धर्म भन्छ। अनि फेरि हामी अहिले हिमाली भेगको बौद्धहरू भनेको बुद्ध भनेको के हो भने त ऊ मर्दाखेरि जन्मिँदाखेरि लामा ल्याएर पढाउनुको लागि चाहिँ घरमा लुङ्दर लगाएर पूजा गर्नुको लागि चाहिँ बुद्ध धर्म भन्छ नि। तर बुद्ध धर्म भनेको के हो भन्दाखेरि यस्तो गहन कुराहरूलाई हाम्रो जीवनसँग लिएर चाहिँ जीवनमा अनुसरण गरेर चाहिँ लगाउन सक्यो भने मात्रै हामी एउटा सफल व्यक्ति बनिने रहेछ। आजसम्म हामी एउटा सफल व्यक्ति बनिनु नसकेको कारण के हो भन्दाखेरि यस्तो बाटोहरू बताएको भए तापनि त्यसमा हामी हिँडेका छैनौँ। हामी त्यसमा नहिँडिसकेपछि त अनि हामीले न समाजमा एउटा राम्रो व्यक्ति भएर जीवन बिताउन सक्छौँ, अनि भोलिको दिनमा मुक्ति पाउने कुराहरू, प्रतिमोक्षहरू, मोक्षको कुराहरू भनेको त माथिल्लो स्तरको भयो। त्यो कारणले गर्दा बुद्धको धर्म भनेको, बुद्धको उपदेश भनेको, बुद्धको शिक्षा भनेको नै प्राणी मात्र कल्याणको लागि, सम्पूर्ण प्राणी कल्याणको लागि भएको कारणले गर्दा आज यो बुद्धिस्टले मात्रै पालन गर्नुपर्छ भन्ने केही पनि छैन। प्रत्येक प्राणीले यो बाटोमा हिँड्न सक्यो भने त्यो प्राणीले सुख प्राप्त गर्छ, अवश्य सुख प्राप्त गर्छ, त्यसमा कुनै डाउट छैन। त्यो कारणले गर्दाखेरि भगवान बुद्धको यति गहन
धर्म उपदेशहरू छ र यस्तै प्रकारले दोस्रो धर्म देशनामा उहाँले शून्यताको बारेहरूमा बताउनु भएको छ र त्यस्तै प्रकारले धेरै उहाँको जीवनकालमा उहाँले धेरै धर्म उपदेशहरू दिनुभएको थियो र यस्तो प्रकारले चाहिँ भगवान् बुद्धको शिक्षाहरू चाहिँ प्रसारणमा आएको हो र आजको यो अति पवित्र तिथि छुइकुर दुछेनको दिनमा हामीले पनि ती भगवान् बुद्धको समयकालीन पञ्चवर्गीय ब्राह्मणहरूले प्राप्त गरेका ती चार आर्य सत्यको जुन चाहिँ धर्म देशना थियो त्यो धर्म देशनालाई साधारण हामीले बुझ्नु सक्ने फर्स्ट स्टेपकोले बुझ्नु सक्ने हिसाबले आज यहाँनिर सुन्न पायौँ र यो सुन्न पाएकोले गर्दाखेरि र मैले सुनाउनु पाएको कारणले गर्दाखेरि तपाईँहरूले सुन्नु पाएको यो पनि हाम्रो कुनै न कुनै जन्मको कर्मको फलले गर्दाखेरि नै आज यसरी जुरेको हो र यो जुरेको कारणले गर्दा जे जति पनि पुण्यहरू प्राप्त भएको छ यो प्राप्त गरेको पुण्यहरूले चाहिँ भगवान् बुद्धले चाहिँ जहिले पनि सम्पूर्ण प्राणी कल्याणको लागि उहाँले ज्ञान प्राप्त गरेर यसरी ज्ञान छर्नु भएको थियो त्यसलाई नै हामी स्मरण गर्दै हामीले पनि अहिले जुन चाहिँ यो प्राप्त गरेको पुण्यहरू छ यो पुण्यहरू सबै प्राणीहरूले एक दिन बुद्धत्व प्राप्त गरोस् भन्ने भावना गर्दै यो परिणाम नगर्दै आजको यो छुइकुर दुछेन धर्म देशना धर्म चक्र परिवर्तन दिवसको प्रवचनलाई यहाँ आएर टुङ्गाउँदछु। सुनामले थम्जे जिबाङ्गे थम्जे निवेदनम थम्जे के गाना जे बलान्डुवा सिबे जुले दोनान दोनाय जो चांचो सिमजो रिम्बर्जे माके बनाय के बायम बामे बायम कुने कुndo पेलवराय जो कर्म रब्रिक मर्मे तन किमा से बाचुबो मिलन लोता तिनदा बुद्धि जे छनम दे ता बेजरा सातो